सत्ताका ज्यादतीहरू ले सीमा नागेका छन्, सरकारका ज्यादतीहरूले सीमा नागेका छन् र ती विषयहरूमध्ये केही प्रमुख विषयहरूमा केन्द्रित भएर छलफल गर्नका निम्ति प्रमुख प्रतिपक्ष दलका तर्फबाट हाम्रा सरकारहरू प्रधानमन्त्री समक्ष राख्नका निम्ति हामी गएका थियौँ। मुख्य गरिकन चारवटा विषयमा केन्द्रित भएर कुराकानी भएको छ। पहिलो विषय लोकतन्त्रको आत्मा स्वच्छ निष्पक्ष र धाँधलीरहित निर्वाचन हो। यो सरकार अहिलेको यो गठबन्धन सरकारले स्वतन्त्र निष्पक्ष भयरहित र धाँधलीरहित निर्वाचन सम्पन्न गर्छ भन्ने कुरामा विश्वास गर्न सकिने स्थिति छैन। निकट विगतमा सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा पनि सत्ताको ज्यादती सर्वत्र देखिएकै हो र अहिले पनि आगामी निर्वाचनमा पनि सत्ताको दुरुपयोग हुनसक्ने त्यो आशंका गर्ने आधारहरू छन्। त्यसले गर्दा हामीले मुख्य रूपले स्वतन्त्र निष्पक्ष धाँधलीरहित भयरहित निर्वाचन सम्पन्न हुनुपर्छ र यो निर्वाचनमा दलहरूका बिचमा आस्थाहरूका बिचमा स्वच्छ र स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ र यस प्रश्नमा काहीँनिर पनि अन्यथा भयो भने नेकपा एमाले कडा प्रतिवादमा उत्रिन्छ। लोकतन्त्रको रक्षाका निम्ति, स्वतन्त्र निर्वाचनको रक्षाका निम्ति एमाले कडा प्रतिवादमा उत्रिन्छ भनेर हामीले अग्रिम जानकारी दिएका, त्यो वार्निङ गरेका छौँ पहिलो कुरा। दोस्रो कुरो यो नागरिकता विधेयकका विषयमा हामीले कुराहरू राख्यौँ। नागरिकता विधेयकका विषयमा यो सत्तारूढ गठबन्धनले राष्ट्रिय हितलाई तिलाञ्जली दिएको छ र यो अत्यन्त यति गम्भीर विषयमा प्रतिपक्षलाई समेत व्यवस्था गरेर आम नागरिकहरूको सरोकारलाई व्यवस्था गरेर सर्वोपरि रूपमा राष्ट्रको हितलाई चाहिँ तिलाञ्जली दिएर बलजस्ती जुन ढङ्गले चाहिँ नागरिकता विधेयक पास गरिएको छ त्यो त्यसप्रति हाम्रो गम्भीर आपत्ति हो। सम्माननीय राष्ट्रपतिज्यूले संविधानसम्मत ढङ्गले पुनर्विचार गर्नका निम्ति पठाइसकेपछि सत्तारूढ दलका चाहिँ नेताहरूले, संसदभन्दा बाहिर रहेका नेताहरूले समेत एक ठाउँमा बसेर जुन ढङ्गको मसल प्रदर्शन उहाँहरूले गर्नुभयो, गैर सांसदहरू समेत बसेर, संसद भवनभन्दा बाहिर गैर सांसदहरू समेत बसेर राष्ट्रपतिको चाहिँ के भनेदेखि आग्रहलाई चाहिँ अस्वीकार गर्ने, हुबहु पास गर्ने भनेर चाहिँ संसदभन्दा बाहिर जे जस्तो हरकत प्रदर्शित गरियो र राष्ट्रपतिलाई सम्मानित राष्ट्रपतिलाई जुन ढङ्गले अपमानित गर्ने काम गरिएको छ यो गम्भीर विषय हो। यो कन्टेन्टको दृष्टिकोणले राष्ट्रहित विपरीत छ र सँगसँगै यसले राष्ट्रपतिको संवैधानिक कदम, राष्ट्रपतिले संविधानसम्मत ढङ्गले चाहिँ जाहेर गर्नुभएको सरकारलाई पनि यसले उपेक्षा गरेको छ र राष्ट्रप्रति अनादर गरेको छ, राष्ट्रपतिज्यूप्रति, सम्माननीय राष्ट्रपतिज्यूप्रति अनादर गरेको छ। यो अत्यन्त गम्भीर, घातक र चिन्ताजनक विषय हो भनेर हामीले दोस्रो यो कुरा राख्यौँ। तेस्रो कुरो, अहिले चाहिँ खास गरिकन यो शान्ति प्रक्रिया, यो चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग र टिआरसी सम्बन्धी यी विधेयकहरूका बारेमा जुन खालको चाहिँ छलफल चलिरहेको छ, जसरी चाहिँ सरकार अगाडि बढ्न खोजिरहेको छ, हामीलाई गम्भीर आशंका छ। भिक्टिमहरू विभिन्न यो चाहिँ यो द्वन्द्वकालका मा चाहिँ भिक्टिम भएकाहरू, अन्यायमा परेकाहरूलाई न्याय दिने होइन कि त्यो अन्यायलाई चाहिँ के भनेदेखि अनुमोदन गर्ने ढाँचामा यो सत्तारूढ गठबन्धन आउन खोजेको छ। यो अत्यन्त गम्भीर विषय छ, यसप्रति हाम्रो सिरियस कन्सर्न छ। भिक्टिमहरूलाई न्याय दिनुपर्छ र उनीहरूलाई चाहिँ अरू थप भिक्टिम गर्ने अधिकार कसैलाई छैन भन्ने कोणबाट हामीले राखेका छौँ र त्यसका साथसाथै यो चाहिँ अहिले चाहिँ सत्ताको चाहिँ चरम दुरुपयोग, ज्यादती, अनेक प्रकारका अनियमितताहरू, भ्रष्टाचारहरू र खास गरिकन चाहिँ यो महँगी का यो चाहिँ कहानी लाग्दो महँगी, यी तमाम अवस्थाहरू यो गठबन्धनले सृजना गरेको छ र यसप्रति सरकार बेखबर छ, कुनै मतलबै छैन। त्यसकारणले महँगी लगायतका व्यतिथिहरू चाहिँ नियन्त्रण गर्नका निम्ति प्रभावकारी कदम चालियोस्, अन्यथा यी हामीले उठाएका यी महत्त्वपूर्ण विषयहरूमा यदि सरकारले ध्यान दिँदैन, त्यसप्रति उसले चाहिँ यथोचित ढङ्गले चाहिँ कदम चाल्न तयार हुँदैन भनेदेखि नेकपा एमाले, संसदको सबभन्दा ठुलो दल,
राष्ट्रिय राजनीतिको सबभन्दा ठुलो दल नेकपा एमाले सशक्त ढङ्गले प्रतिवादमा उध्रिन्छ, सरकारको यो ज्यादतीलाई हामी सहन गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ हामीले प्रश्नसँग राखेका छौँ र त्यस हिसाबले हामीले चाहिँ हाम्रो कुरा बताएका छौँ। प्रधानजीले तपाईँहरूको चाहिँ तपाईँहरूले भनेको कुरा मैले सुनेँ, मेरो ध्यान आकर्षण भएको छ, तपाईँहरूको कुराहरूप्रति म सकारात्मक छु भन्नुभएको छ, हामी नतिजाको पर्खाइमा छौँ, यी सबै विषयहरूमा चासो छ। र टिआरसीका बारेमा जसरी भिक्टिमहरूलाई चाहिँ सत्ताले दमन गरेर उहाँहरूका चाहिँ आवाजहरूलाई कुल्चिने कोसिस गरिएको छ, यो अत्यन्त गलत कुरा छ। र यस्ता राष्ट्रिय महत्त्वका विषयहरूमा नेकपा एमाले जस्तो प्रमुख प्रतिपक्षलाई चाहिँ इग्नोर गरेर बल जस्ती चल्ने जुन अगाडि बढ्ने जुन कोसिस गरेको छ, यो धेरै घातक छ। यो गठबन्धन सरकारको एक वर्ष असफलताको एक वर्ष, राष्ट्रले आफ्नो चाहिँ एक वर्षको राष्ट्रको चाहिँ समय बर्बाद भयो। यसले चाहिँ मुलुकलाई आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा सबै दृष्टिकोण, राष्ट्रिय स्वाधीनताका दृष्टिकोणले अथवा लोकतन्त्रको रक्षा र संवर्धनका दृष्टिकोणले सबै दृष्टिकोणले एउटा चाहिँ कल्पनातीत क्षति मुलुकले बिहोर्नु परेको छ र यो राष्ट्रको एक वर्षको समय बर्बाद भएको रूपमा हामीले यसलाई मूल्याङ्कन गरेका छौँ।